आजको चर्चामा भोग र त्याग, जीवनको जुन व्यक्तित्वसम्म विकसित भएर जानु छ, यहाँ अध्यात्म र सांसारिकता जोडेर हेर्ने गरिन्छ। यसमा जोडिन्छ भोग र त्याग, यी दुई शब्द, र यहाँ हामी यिनै दुई शब्दमा विकृत भएका छौँ, कि भोगले विकृत भएका छौँ या त्यागले विकृत भएका छौँ। त्यागको विकृत रूप धेरै धर्म सम्प्रदायमा हामी देख्न सक्छौँ। जैन सम्प्रदायमा शरीरलाई नाङ्गो पार्नु, हिन्दू सम्प्रदायमा जोगीहरू, भिखारीको रूपमा जोगीहरू, या यस्तै अनेक सम्प्रदायमा अनेक रूपले त्याग अनि सांसारिकतामा भोग, भौतिकतामा भोग, यी दुवै विकृत रूपहरू हुन्। धर्ममा, अध्यात्ममा व्यक्तिबाट व्यक्तित्वसम्मको विकासमा वा मानवदेखि ईश्वरत्वसम्मको यात्रामा कहीँ पनि यी दुई शब्द बन्दैन। न भोग बन्छ, न त्याग बन्छ। न त्यागमा लाग्नु छ, न भोगमा लाग्नु छ। बस भोगाई चल्छ। यहाँ भोग पनि होइन, त्याग पनि होइन, भोगाई। यहाँ भोग्नु पर्ने यस्तो छुट्टै चिज यहाँ छैन, सब थोक भोग्नु पर्छ। सब थोक समान रूपले भोग्न लायक छ। यहाँ फेरि त्यस्तो कुनै चिज छैन जसलाई त्याग्नु परोस्। यहाँ सबै भोग्न लायक र सबै त्याग्न लायक छन्, र यी दुवै शब्द उपयोग गर्नु अनुचित हुन्छ। यहाँ हामीले लोभलाई त्याग, रिसलाई त्याग, मोहलाई त्याग आदि भन्छौँ। यो त उसको विकृत रूप हो, यो त ऊ रोगी भएको हो, यसको त उपचार गर्नुपर्छ। रोगलाई त्यति सजिलै त्यागिँदैन, यसको त उपचार हुन्छ, यसको समाधान गर्नुपर्छ। लोभ, मोह, रिस, यी स्वाभाविक भोगाईका स्वाभाविक रूपहरू हुन्। यदि यसमा हामी विकृत भयौँ भने, यसलाई हामीले भोग्न जानेनौँ भने, भोगाईमा ठिकसँग झेल्न सकेनौँ भने, मानवको चेतनाले देख्न सकेनौँ भने, त्यो रोग बन्छ। फेरि यसलाई त्याग्ने होइन, उपचार गर्ने हो। अत आज एकमात्र भोगाईको एकमात्र आँखा दिन्छु, जुन आँखा हो, होस, सचेत भएर भोग्ने। भोगाईमा होस, भोगाईमा सचेतता। बस उसले होसपूर्वक जे गर्छ, न यहाँ त्याग्नुपर्छ, न यहाँ
भोग्नु पर्छ, भोगाई चल्छ, होसपूर्वक भोगाई, पूर्ण भोगाई, सम्पूर्ण भोगाई, एकमा सम्पूर्ण भोग्न सक्छु। अतः होसपूर्वक रिस बन्छ पनि होसपूर्वक, लोभ बन्छ पनि होसपूर्वक, त्यो रिस त्यो रो लोभ त्यो मोहको उपचार हो होसपूर्वक, सचेत भएर, होसियार भएर, जिज्ञासु भएर। जब त्यसको ज्ञान बन्छ र त्यो रिस पनि सही ठाउँमा उपयोग हुन्छ, त्यो लोभ पनि सही ठाउँमा उपयोग, लोभ नै बन्दैन, रिस नै बन्दैन, त्यो उपचार भएर आउँछ। जब लोभ बन्छ, रिस बन्छ, मोह बन्छ, फेरि त्यो उपचार भएर आउँछ, होस नै उपचार हो, सचेत भएर देख्नु नै उपचार हो, स्वयंमा स्थित भएर त्यसलाई देख्न सकिन्छ। स्वयंको स्थिति, जब हामी स्वयंमा स्थित हुन्छौँ, जब हामी आफ्नो अन्तस्मा रहन्छौँ, तब होस बन्छ त्यो शान्ति। जस्तो पानी जब शान्त बन्छ, त्यहाँ आफ्नो एनाइ स्पष्ट देख्न सक्छौँ। यस्तै जस्तो हामी स्वयंमा रह्यौँ भने स्पष्ट देख्न सक्छौँ। अब लोभ बन्दैछ, लोभ रूपी रोग बन्दैछ, मोह रूपी रोग बन्दैछ, रिस रूपी रोग बन्दैछ। जब त्यो हामी देख्छौँ स्पष्ट, फेरि त्यो रोग बन्दैन। अतः होस मात्र राखौँ, सचेत भएर हेरौँ स्वयंमा, स्वयंको आँखाले। यहाँ भोग र त्याग भन्ने शब्द नै उपयोगमा आउँदैन, यो मानवको व्यक्तिबाट व्यक्तित्वसम्म या मानवबाट ईश्वरत्वसम्म जानको लागि, जीवन विकासको लागि यी दुई शब्द काम लाग्ने शब्द होइन। आजको लागि त्यति।